ओम श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदूरादिका कृष्णो भजेयं कुंजगामिनो श्री राधा मुकुंद भगवच्चरण कमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रोता वर्गमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरहरूलाई आज म गुरु पूर्णिमाको उपलक्ष्यमा गुरुको महत्व, शिष्यको कर्तव्य, त्यसैगरी भगवान वेदव्यासका महत्वहरू र दक्षिणामूर्ति भगवानका विशेषताहरू र चाक्षुष मनुको विषयमा प्रकाश पार्न भनेर लागेको छु। गुरु पूर्णिमा आषाढ शुक्ल पूर्णिमा गुरु पर्वको रूपमा प्रसिद्ध छन्। गुरु पूजा गर्ने दिन भएको हुनाले, गुरुको सम्मान गर्ने दिन भएको हुनाले ती पूर्णिमालाई गुरु पूर्णिमा भनेर भनिएको हो। हाम्रो सनातन वैदिक परम्परामा गुरुको ज्यादै ठुलो महत्व छ। गुरु बिना कसैले पनि ज्ञान प्राप्त गर्न सक्दैनन्। जीवनमा जे जति पनि उपलब्धि हासिल गर्न सकिन्छ, गुरुको कृपाद्वारा नै ती सम्पूर्ण प्राप्त गर्न सकिन्छ। हाम्रा शास्त्रहरूले गुरु शब्दको व्युत्पत्ति गर्दै बताएका छन्। कुशब्दस्त्वन्धकारस्यात् रुशब्दस्तन् निरोधकः अन्धकार विरोधित्वात् गुरु रित्यभिधीयते। शास्त्रहरू भन्छन् गुरुमा जो दुईटा अक्षर छन्, एउटा गु छ, एउटा रु छ, र यिनलाई अक्षर मात्र नभनेर दुईटा शब्दकै रूपमा लिएको छ र दुईटा शब्दको समास भएको जस्तो देखाइएको छ। त्यसकारणले भनिएको छ गु शब्दस्तन्धकाराख्य। गु शब्दको अर्थ अन्धकार हो। अज्ञान रूपी अन्धकारलाई शास्त्रमा गु शब्दले व्यक्त गर्छन्। र रु शब्द स्तन निरोधकः, रु शब्दको अर्थ हो त्यो अन्धकारलाई हटाउने, निरोध गर्ने, समाप्त गर्ने रु शब्दको अर्थ हो। त्यसकारणले अब यी दुईटा शब्द मिलेर गुरु जुन शब्द एउटा शब्द बन्यो समास भएर, अन्धकार विरोधित्वात्, त्यो अन्धकारको विरोधी भएको हुनाले अर्थ अन्धकार निरोधित्वात् अथवा अन्धकारलाई निरोध गर्ने, अन्धकारलाई रोक्ने हुनाले, अज्ञान रूपी अन्धकारबाट आफ्ना शिष्यहरूलाई पार लगाउन हुनाले, ज्ञानको प्रकाशतिर लाने हुनाले यसरी चाहिँ गुरु भन्ने यो शब्दले आफ्नो सार्थकता प्राप्त गरेको छ। गुरु भन्ने यो शब्द यसरी बनेको हुनाले गुरु शब्दको अत्यन्त ठुलो महत्व छ, ज्यादै ठुलो महात्म्य गुरु शब्दको बताइन्छ। र प्रकाश त्यो तमसोमा ज्योतिर्गमय भनेर हाम्रा वेदहरूले जुन बताए, हाम्रा शास्त्रहरूले जुन बताए, तमसोमा ज्योतिर्गमय, अन्धकारबाट हामीलाई प्रकाशतिर लैजानुहोस्। मृत्युमा अमृतम गमय, मृत्युबाट हामीलाई चाहिँ अमृतत्वतिर, अमरत्वतिर हामीलाई लैजानुहोस् भनेर वेदमा जुन प्रार्थना गरिएको छ, त्यो प्रार्थना वास्तवमा गुरुलाई नै लक्ष्य गरेर भनिएको हो। किनभने गुरु नभइकन अरू कसैले पनि अन्धकारबाट प्रकाशतिर लान सक्दैनन्, मृत्युबाट अमृतत्वतिर लान सक्दैनन्। त्यो लान सक्ने सामर्थ्य एकमात्र गुरुको भएको हुनाले गुरुको ज्यादै ठुलो महत्व छ। र शास्त्रहरूले बारम्बार भनेका छन्, आरोग्यम भास्करात् इच्छेद श्रेम इच्छेद हुतासनात्। आरोग्यका लागि भगवान सूर्यनारायणको उपासना गर्नुपर्छ, त्यसैगरी ऐश्वर्यको लागि अग्निको उपासना गर्नुपर्छ, र शङ्करात् ज्ञानम् अन्विच्छेद, ज्ञान प्राप्त गर्नका लागि भगवान शङ्करजीको उपासना गर्नुपर्छ भनेर बताइएको छ। त्यसैगरी मोक्षम इच्छेद जनार्दनात्, भगवान नारायणबाट मोक्षको कामना गर्नुपर्छ भनेर यसरी भगवान शङ्करजीलाई आदि गुरुको रूपमा, जगत गुरुको रूपमा उहाँलाई जो स्थापना गरिएको छ, उहाँको जो चर्चा भएको छ, र यसबाट पनि गुरुको कति ठुलो महत्व रहेछ। किनभने भगवान शङ्करजीले सबभन्दा पहिले यो संसारलाई अज्ञानबाट मुक्त गराउनका लागि,
त्यो प्रकाशको क्षेत्रमा पुर्याउनका लागि र यो संसार बन्धनबाट पार लगाउनका लागि तत्त्व ज्ञानको उपदेश गरिबसेका प्रसङ्गहरू शास्त्रमा बारम्बार आएका छन्। त्यसै गरी भगवान नारायणले पनि उपदेश गरिबसेका प्रसङ्गहरू बारम्बार आएका छन् र त्यसले गर्दाखेरि गुरुको ज्यादै ठुलो महत्त्व छ र महाभारत जस्ता अत्यन्त प्रामाणिक ग्रन्थमा जो बताइएको छ न बिना गुरु सम्बन्धम ज्ञानस्याधिगमः कुतः गुरु पारयिता तस्य ज्ञानं प्लवमियोच्यते। न बिना गुरु सम्बन्धम गुरुको सम्बन्ध नभइकन गुरुको शरणमा नगइकन ज्ञानस्याधिगमः कुतः ज्ञानको प्राप्ति कसरी हुन सक्छ? कुनै हालतमा पनि गुरुको आश्रय नगरिकन गुरुको शरणमा नपरिकन ज्ञान प्राप्त गर्न सकिँदैन। किनभने गुरु प्लावयिता तस्य भनेर बताएको छ ज्ञानम प्लवम योच्यते। गुरु प्लावयिता यो संसाररूपी समुद्रबाट पार लानमा प्लावयिता भनेको त्यो माझीको काम अर्थात् तार्ने काम गुरुले नै गर्नुहुन्छ भने ज्ञान चाहिँ प्लव भनेको ढुङ्गा हो। जसरी नदी तर्नका लागि कुनै नौकाको आवश्यकता पर्छ, ढुङ्गाको आवश्यकता पर्छ, त्यसै गरी समुद्रहरूबाट पार जानका लागि जसरी जहाजको आवश्यकता पर्छ, त्यसै गरी जसरी जहाज आफै चल्न सक्दैनन् ती जहाजलाई चलाउनेवाला जो कर्णधारहरू हुन्छन्, चलाउनेवाला जो मान्छेहरू माझीहरू हुन्छन्, त्यसै गरी यो संसाररूपी समुद्रबाट पार लानका लागि गुरुले त्यो कर्णधारको काम गर्नुहुन्छ भने त्यो ज्ञान भनेको चाहिँ प्लव भनेको ढुङ्गा हो। जसरी ढुङ्गामा बसेर पार जान सकिन्छ त त्यसै गरी त्यो ज्ञान रूपी ढुङ्गामा चढेर त्यो गुरु रूपी जो कर्णधारले जब त्यो नौकालाई खियाएर जब अगाडि लैजानुहुन्छ, त्यसलाई चलाएर जब अगाडि लानुहुन्छ, त्यसपछि मात्र यो अज्ञान रूपी अन्धकारबाट पार जान सकिन्छ, अज्ञान रूपी समुद्रबाट पार जान सकिन्छ। त्यसकारणले गुरुको ज्यादै ठुलो महत्त्व हाम्रा शास्त्रले बताए। बारम्बार शास्त्रहरू भन्छन् अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। गुरुलाई नमस्कार गर्दाखेरि, गुरुलाई प्रणाम गर्दाखेरि भनिन्छ अज्ञान तिमिरान्धस्य ज्ञान रूपी घन बाक्लो जो अन्धकार छ त्यो बाक्लो अन्धकारलाई पनि ज्ञानाञ्जन शलाकया ज्ञान रूपी अञ्जन शलाकया अर्थात् ज्ञान रूपी प्रकाशले जसले चाहिँ चक्षुरुन्मीलितं जसले आँखा खोलिदिनुहुन्छ तस्मै श्री गुरवे नमः। एक किसिमको गाजल हुन्छ जुन गाजल लगाएपछि जमिनभित्रका खानीभित्रका कुराहरू सारा सुवर्ण आदिहरू प्राप्त गर्न सकिन्छ, देख्न सकिन्छ। त्यसै गरी यसरी गुरु त्यो गाजल लगाइदिनेवाला व्यक्ति हुनुहुन्छ भनेदेखि वास्तवमा ज्ञान भनेको त्यो गाजल हो। त त्यसरी त्यो आफ्नो शिष्यको आँखामा अर्थात् बुद्धिरूपी आँखामा गाजल लगाइदिएर वस्तु सत्यको यथार्थता प्रकट गर्ने वाला गुरु हुनुभएको हुनाले तस्मै श्री गुरवे नमः। त्यस्ता गुरुलाई बारम्बार नमस्कार गर्छौँ र यसरी बारम्बार शास्त्रमा आएको छ र शास्त्रहरू गुरुलाई ब्रह्मा विष्णु महेश्वर तीनटै देवताको रूपमा चित्रण गर्छन्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। गुरुको प्रार्थना गर्दा भनिन्छ गुरु ब्रह्मा गुरु नै ब्रह्माजी पनि हुनुहुन्छ, गुरु विष्णु गुरु नै विष्णु पनि हुनुहुन्छ, गुरुदेवो महेश्वर वास्तवमा गुरु नै महेश्वर भगवान शङ्करजीको स्वरूप पनि हुनुहुन्छ र गुरु साक्षात् परब्रह्म उहाँहरू सबैको समष्टि जुन ब्रह्म तत्त्व हो त्यो ब्रह्म तत्त्व स्वरूप पनि गुरु हुनुहुन्छ। त्यसकारणले तस्मै श्री गुरवे नमः। त्यस्ता गुरुलाई बारम्बार हामीहरू नमस्कार गर्छौँ भनेर यसरी ब्रह्मा विष्णु महेश्वर जो त्रिमूर्ति हुनुहुन्छ एउटै गुरुको रूपमा संसारमा हाम्रो अगाडि उपस्थित हुनुहुन्छ हाम्रा गुरुका रूपमा। त्यसै गरी जो ब्रह्म तत्त्व भनेर वेदान्तले जसलाई बताएको छ जो अन्तिम सत्ता हो, अन्तिम तत्त्व हो, त्यो वास्तवमा त्यो तत्त्वलाई देखाउनेवाला मार्गदर्शक गुरु हुनुभएको हुनाले ब्रह्म स्वरूप पनि गुरु नै हुनुहुन्छ। त्यसकारणले शास्त्रहरूले बारम्बार भने गुरुको शरणमा जानै पर्छ तत्त्व ज्ञान प्राप्त गर्नका लागि। तत्त्व ज्ञान प्राप्त गर्नका लागि मात्र होइन, लौकिक विद्या प्राप्त गर्नका लागि पनि गुरुको शरणमा नगइकन आफूले मात्र प्राप्त गरेको विद्या त्यो बलिष्ठ हुन सक्दैन, त्यो विद्याले उत्कर्ष दिन सक्दैन, देखाउन सक्दैन। यद्यपि मान्छेले अक्षर चिनेका मान्छेहरूले आफै पनि पढ्न सक्छन्, आफै पनि त्यसको कुरा बुझ्न सक्छन्, तर वास्तवमा त्यो ज्ञानले काम दिँदैन। र त्यस्तो ज्ञानलाई के भनेको छ भने
जसरी कसैले त्यो ढुङ्गाको डुगा बनाएर नदी पार जान्छु भनेर चाह्यो, इच्छा गरो भने जसरी अलिकति परतिर गएर त्यो डुब्छ, समाप्त हुन्छ, त्यसै गरी गुरु बिना नै म शास्त्रहरू पढेर म पार जान सक्छु, सारा विद्याहरू प्राप्त गर्न सक्छु भनौँ भने त्यो विद्याले त्यसरी नै काम दिँदैन। जसरी ढुङ्गाको डुङ्गाले काम दिन सक्दैन, गएर डुबिदिन्छ, त्यसै गरी उसका ती ज्ञानहरू पनि, गुरु बिना प्राप्त गरेका ज्ञानहरू पनि तिनले पार लान सक्दैनन् र तिनले डुबाइदिन्छन्। त्यसकारणले गुरुको शरणमा जानुपर्छ। शास्त्रहरूले गुरुको योग्यताको चर्चा पनि उठाएका छन्। श्रीमद् भागवत महापुराणमा भगवान श्रीकृष्ण उद्धवजीलाई गुरुको महत्त्व बताउँदै कस्तालाई गुरु बनाउने त्यो महत्त्व बताउँदै आज्ञा हुन्छ, तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमं शब्दे परे च निष्णातं ब्रह्मण्युपसमाश्रयम्। तस्मात् गुरुं प्रपद्येत, त्यसैले गुरुको शरणमा जाने। कस्तो त भन्दाखेरि उत्तमम श्रेय जिज्ञासु, उत्तम कल्याणको बाटो के हो, सबभन्दा परम कल्याण भनेको के हो, यो जीव यो दुःख रूपी समुद्रबाट कसरी पार जान सक्छ भनेर यसरी त्यो जिज्ञासा लिएर गुरुको शरणमा जाने। कस्तो गुरुको शरणमा? शाब्दे परे च निष्णातम, जो शब्द ब्रह्ममा पनि निपुण हुनुहुन्छ, जो सम्पूर्ण शास्त्रको ज्ञाता हुनुहुन्छ, सारा शास्त्र जसका हृदयमा झलझलाकार रूपमा प्रकाशित भएका छन्, त्यस्तो गुरु र शास्त्र मात्रै भएर हुँदैन, परे च निष्णातम, परब्रह्म परमात्माको साक्षात्कार गरेको, तत्त्व साक्षात्कार जसलाई भएको छ, वस्तु सत्ताको यथार्थ रूपमा जसलाई अनुभव भएको छ, र त्यस्ता गुरुको शरणमा जाने। ब्रह्मणि उपसमाश्रयम्, ब्रह्मणि उपसमाश्रयम् भनेर बताएको छ। परब्रह्म परमात्मामा जसले एकत्व प्राप्त गर्नुभएको छ, जसले तल्लीनता प्राप्त गर्नुभएको छ र जसलाई झलझलाकार ज्ञानको ज्योति प्रकाशित भएको छ, त्यस्तो गुरुको शरणमा जाने। गुरुका ती योग्यता सम्बन्धी प्रसङ्गहरू पनि त्यहाँ बताइएको छ। श्रीमद् भागवत महापुराणका सबभन्दा महत्त्वपूर्ण अंश जो वेदस्तुति छन्, वेदस्तुतिमा गुरुको महत्त्व बताउँदै त्यो वेदहरू भन्नुहुन्छ, विजित ऋषिक वायुभिरदान्त मनस्तुरगम ययतन्ति यन्तु मतिलोलमुपाय खिदः व्यसन सतान्विता समबाहाय गुरो शरणम वणिज इवाज सन्त्यकृत कर्णधरा जलदोह। श्रुतिहरू भन्नुहुन्छ, वेदहरू भन्नुहुन्छ, विदित ऋषि कह भन्नुहुन्छ, वायुभिरदान्त, जसले आफ्ना इन्द्रियहरूलाई रोक्न सकेका छैनन्, इन्द्रियहरूलाई जसले छाडा छोडिदिएका छन्, र यस्ता मान्छेले अदान्त मनस्तुरगम, जसरी घोडालाई चाहिँ लगाम लगाएर उसलाई नियन्त्रणमा राखिन्छ, त्यसै गरी यो मन कस्तो छ भन्दा घोडा जस्तो चञ्चल छ, यसलाई लगम लगाइएन भने यो कुनै कुमार्गमा पनि लाग्न सक्छ, खराब बाटोमा पनि लाग्न सक्छ। जसरी नियन्त्रण नभएका घोडाहरू कुनै अप्ठ्यारो ठाउँमा पनि जान सक्छन्, भिरालो ठाउँमा पनि जान सक्छन्, तिनीहरूले मान्छेहरूलाई चाहिँ लडाउन सक्छन्, त्यसै गरी यो मनको कुनै भर छैन। यो मन जब दान्त अर्थात् जब यो मन जितिएको हुँदैन, या यतन्ति मतलोल मुपाखिद, र त्यस्ता व्यक्तिहरू जसले आफ्नो मनलाई नियन्त्रण गर्न सकेका छैन भने उनीहरूका चित्तहरू अत्यन्त चञ्चल हुन्छन्, र उनीहरूले जबरजस्ती आफू मनलाई रोक्छु भनेर जो प्रयास गर्छन्, तर वास्तवमा त्यो चञ्चलताले गर्दाखेरि, त्यो विषयप्रतिको त्यो आसक्तिले गर्दाखेरि, संसारप्रतिको जुन एउटा तृष्णा छ त्यसले गर्दाखेरि उनीहरू रोक्न सक्दैनन्, र व्यसन सतान्विता, सयौं व्यसनहरू, सयौं व्यवहारहरू, विषयहरू, आकर्षणहरू, उनीहरूले ती आकर्षणतिर लागेर समवाय गुरु चरण के गर्छन्, उनीहरूको पतन पनि हुन सक्छ। त्यसकारणले समवाय गुरु शरणम र गुरुको शरणमा यदि परिएन भने सबैको त्यही गति हुन्छ। त्यहाँले वणिज इवाज सन्त्यकृत कर्णधरा जलदौ, जसरी कुनै व्यापारी वर्गहरू जो विदेशमा व्यापार गर्न भनेर जान्छन्, जहाजहरूमा चढेर जान्छन्, जसरी त्यो जहाजमा चढेर उनीहरू जाँदाखेरि त्यो जहाजलाई खियाउनेवाला, चलाउनेवाला, त्यो जहाजको कप्तान यदि छैन भनेदेखि, त्यो जहाज चलाउने निपुण व्यक्ति, सिपालु व्यक्ति छैन भने जसरी त्यो जहाज अलिकति पलतिर गएर डुब्छ, ती सारा व्यापारीहरू समाप्त हुन्छन्, अथवा अरू जो पनि त्यो जहाजमा चढेका हुन्छन् उनीहरू डुब्छन्, समाप्त हुन्छन्।
त्यसै गरी गुरुरूपी त्यो जहाजी अर्थात् त्यो जहाजलाई चलाउनेवाला त्यो जो कप्तान हुन्छ र उसको आश्रय नगरिकन जसले आफै नै स्वतः सिद्ध हामी इन्द्रियलाई रोक्न सक्छौँ, त्यो परम तत्त्वको हामी साक्षात्कार गर्न सक्छौँ भनेर उनीहरूले विचार गरे भने उनीहरूको पनि त्यसरी नै दुर्गति हुन्छ र उनीहरू त्यो पार जान सक्दैनन्। त्यो व्यापारी वर्ग समुद्र तरेर पार जान नसके जस्तै त्यस कारणले गुरुको आश्रय नगरिकन, गुरुको शरणमा नपरिकन यो संसार बन्धनबाट पार जाने कुनै पनि उपाय छैन। जयाख्य संहिता जो अत्यन्त महत्त्वपूर्ण संहिता मानिन्छन् र ती जयाख्य संहितामा बताइएको छ, नारायणोपि विकृतम याति गुरु प्रच्युतस्य दुर्बुद्धे कमलम जलातपेतम शोषयति रविर्न पोषयति। शास्त्र के भन्छन् भन्दाखेरि भगवान साक्षात् नारायण होइबक्सिन्छ भने पनि, भगवान नारायणकै उपासना गरेको छ भने पनि यदि गुरुको माध्यमबाट भगवानको शरणमा गइएको छैन, गुरुको आश्रय गरिएको छैन भने भगवान नारायणले पनि केही गरिबक्सिन्न, चुपचाप लागेर भगवान हेरिबक्सिन्छ। किनभने यो जान्ने भएर गुरुको आश्रय नगरिकन यो मेरो शरणमा आयो, त्यस कारणले मैले यसलाई रक्षा गर्नुपर्ने कुनै अवस्था छैन। दृष्टान्त दिनुहुन्छ, शास्त्रहरू दृष्टान्त दिन्छन्, कमलम जलात अपेतम। जब कमलले पानीलाई छोडिदिन्छ, जब कमल पानीबाट बाहिर जब आउँछ भनेदेखि शोषयति रविर्न पोषयति, पानीभित्र कमललाई हुन्जेल सूर्य भगवानले त्यसलाई परिपुष्ट बनाउनुहुन्छ। त्यो चाहिँ हरियो परियो हुन्छ, त्यसका फुलहरू राम्रा फुल्छन्, ढकमक कति मगमग बासना आउने फुलहरूले सुगन्ध फैलाउँछन्। तर जब त्यो कमल जलबाट बाहिर निक्लिन्छ त्यतिखेर सूर्य भगवानले त्यसलाई पोषण गर्नुहुन्न, त्यसलाई सुकाइदिनुहुन्छ, त्यो कमलको डाँठ, त्यो कमलको फुल सुकेर समाप्त हुन्छ। त्यसै गरी जब गुरुको आश्रय गरिँदैन भने भगवान नारायण पनि रक्षा गरिबक्सिन्न। यहाँ भगवान नारायणको ठाउँमा सूर्य भगवानलाई राख्ने र जलको ठाउँमा गुरुलाई राख्ने। त यसरी गुरुको यति ठुलो महत्त्व बताइएको छ र हाम्रा शास्त्र, सनातन शास्त्रहरू सृष्टिको सुरुदेखि नै गुरुको महत्त्व बताउँदै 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 आएका छन्। श्रीमद् भागवत महापुराण जो अत्यन्त प्रसिद्ध छन्, सारा संसारलाई जसले चाहिँ आकर्षण गरेका छन्, ती श्रीमद् भागवत महापुराणको सुरुवाणी आयो, तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत्सूरयः। यह भनेको जुन परमात्मा भगवान नारायणले ब्रह्म भनेको वेद, हृदय भनेको संकल्पद्वारा नै आदिकवय ब्रह्माजीलाई तेने भनेको प्रदान गर्नुभयो। त्यस कारणले भगवान ब्रह्माजी पनि आफै ज्ञान प्राप्त गर्न नसक्नु हुने रहेछ। भगवान नारायणको शरणमा पर्नुभयो, उहाँ तत्त्वज्ञान प्राप्त गर्नका लागि चतुश्लोकी भागवत भगवान नारायणले ब्रह्माजीलाई प्रदान गरिबक्सेको हो। त त्यस कारणले मुह्यन्ति यत्सूरयः भनेर त्यहाँ बताइएको छ। भगवान वेदव्यासजी भन्नुहुन्छ, यत भनेको जुन वेदका विषयमा, शास्त्रको विषयमा सूरय अपि मुह्यन्ति, ठुला ठुला विद्वानहरू पनि मोहित हुनुहुन्छ। किनभने जो गुरुको आश्रय नगरिकन आफै म पढेर शास्त्रको पार बुझ्न सक्छु, शास्त्रको रहस्य बुझ्न सक्छु, शास्त्रको गुण तत्त्व म प्राप्त गर्न सक्छु भनेर जसले विचार गर्छ भने वास्तवमा उसले त्यो प्राप्त गर्न सक्दैन। त त्यस कारणले गुरुको शरणमा त जानै पर्छ। र यो ज्ञान भनेको कुरा जीवनभरि नै चलिरहन्छ। कुनै ब्रह्मचारी अवस्थामा गुरुकुलमा गएर पढ्ने जुन ज्ञान हो त्यो ज्ञान त छँदैछ, मूल आधार त त्यही नै हो। तर जीवनभरि ज्ञान ग्रहण गरिरहनुपर्छ, जीवनभरि सिकिरहनुपर्छ, विद्याको कहिले पनि अन्त हुँदैन। त्यस कारणले सधैँ जिज्ञासु भएर सद्गुरुको शरणमा गएर, जान्ने गुरुहरूको शरणमा गएर तत्त्वज्ञान प्राप्त गर्नुपर्छ। भगवान श्रीकृष्णको गुरुभक्ति जो अत्यन्त प्रसिद्ध छ र भगवानले कसरी सान्दीपनि गुरुको आश्रममा बसेर विद्याहरू प्राप्त गरिबक्सेको थियो भगवान बलरामजीले पनि, र पछि गुरु दक्षिणा भगवानले जो प्रदान गरिबक्स्यो गुरुपुत्र, भगवान श्रीकृष्णले एउटा आदर्श प्रस्तुत गरिबक्सेको छ हाम्रो अगाडि। गुरुको कति ठुलो सम्मान गर्नुपर्ने रहेछ, गुरुको कति ठुलो महत्त्व रहेछ, ती प्रसङ्गहरू भागवतमा आएका छन्। र
हाम्रा सनातन वैदिक परम्परामा जति पनि सम्प्रदायहरू, जति पनि विद्याका शाखाहरू, ज्ञानका शाखाहरू प्रचलित भएका छन्, ती सम्पूर्ण ज्ञानका शाखाहरू गुरु परम्पराबाट चलेका छन्। सबभन्दा पहिले अद्वैत वेदान्तको जो परम्परा छ, त्यो परम्परामा पनि गुरु परम्परा अत्यन्त सशक्त परम्परा त्यहाँ देखाएको छ। नारायणम पद्मभवम वशिष्ठम शक्तिम च तत्पुत्र पराशरम च व्यासम सुकम गौण पदम महन्त गोविन्द पादार्य मथास्य शिष्यम श्री शंकराचार्य मथास्य पद्म पादम च हस्तामलकम च शिष्यम तम तोटकम वार्तिककार मन्यान नस्मद गुरुन् सन्ततमानतोस्मि। भगवान नारायणदेखि लिएर यो लामो गुरु परम्पराको चर्चा त्यहाँ पनि गरिएको छ। र अरू जति पनि सम्प्रदाय छन्, जस्तो वैष्णव सम्प्रदाय, विभिन्न सम्प्रदायहरू छन्, हरेक सम्प्रदायमा गुरु परम्पराको चर्चा गरिएको छ। जस्तो निम्बार्को साथ तो श्रीमद् हंस समारम्भाम सनकादिक मध्यमाम अस्मद् आचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। निम्बार्क सम्प्रदाय जो हंस भगवानबाट, भगवान नारायणका जो हंसावतार भगवानबाट सुरु हुन्छन् र सनकादि ऋषिहरूमा आएर जो मध्यम स्थितिमा आउँछन् र त्यसपछि निम्बार्क स्वामीजी हुँदै अहिलेसम्म निरन्तर जो प्रवाह भएर आएका छन्, त्यस्तो गुरु परम्परालाई हामी प्रणाम गर्छौँ भनेर त्यहाँ पनि गुरु परम्पराको चर्चा भएको छ। त्यसै गरी श्री वैष्णव सम्प्रदाय पनि जो अत्यन्त प्रसिद्ध छन्, श्री वैष्णव सम्प्रदायमा पनि लक्ष्मीनाथ समारम्भाम नाथ यामुन मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। र यसरी लक्ष्मीनाथ जो साक्षात् भगवान नारायण बक्सिन्छ र उहाँको शिष्या भगवती महालक्ष्मीजी बक्सिन्छ र उहाँबाट चलेको जो परम्परा छ, नाथ मुनि यामुन मुनिमा आएर जो बिचमा आइपुग्छ र त्यसपछि अहिलेसम्म पनि निरन्तर रूपमा जो प्रवाहित भइरहेको छ, त्यो परम्परालाई प्रणाम गर्छौँ भनेर त्यहाँ पनि गुरु परम्पराको त्यति ठुलो महत्त्व बताइएको छ। त्यसै गरी रामानन्द सम्प्रदाय सीतानाथ समारम्भाम श्रीमद् रामानन्द मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। त्यहाँ पनि त्यही रूपमा छ। सीतानाथ भगवान रामचन्द्रबाट सुरु भएर जगतजननी भगवती सीताजी हुँदै रामानन्द स्वामीजीमा हुँदै फेरि यो परम्परा चलेको छ। र यी परम्परा जुनसुकै पनि एउटा दिग्दर्शनको रूपमा मैले हजुरहरूको अगाडि निवेदन गरेँ। सबै परम्परा, चाहे ती गौडीय वैष्णव सम्प्रदायका ती परम्परा हुन्, चाहे ती वल्लभ सम्प्रदायका ती परम्परा हुन्, चाहे ती माध्व सम्प्रदायका परम्परा हुन्, अथवा जुनसुकै परम्परा हुन्, र त्यसै गरी जो शैव सम्प्रदायका जो विभिन्न परम्पराहरू छन्, शैव सम्प्रदायको आदि गुरु भगवान शङ्करजी बक्सिन्छ र त्यसै गरी जगदम्बा पार्वतीजी काहीँ गुरु आदि गुरुको रूपमा चित्रित बक्सेको छ र त्यो परम्परा पनि त्यसै गरी निरन्तर अगाडि बढिरहन्छ। र भगवान शङ्करजीको नजिकमा जगदम्बा पार्वतीजी प्रश्न गरिबक्सिन्छ, कहिले कहिले स्कन्द कुमार प्रश्न गरिबक्सिन्छ, गणेशजीले पनि काहीँ प्रश्न गरिबक्सेको छ, त्यसै गरी नन्दीश्वरले पनि प्रश्न गरिबक्सेको छ। र ती परम्परा पनि यसरी गुरु परम्परा अत्यन्त सशक्त जो परम्परा छन्, ती परम्परा अगाडि बढिरहेका छन्। र यसरी हाम्रो यो सनातन वैदिक परम्परा अनुसार गुरु बिना कुनै पनि त्यो विद्या प्रफुल्लित हुन सक्दैन, त्यो विद्या स्वादिष्ट हुन सक्दैन। जगद्गुरु शङ्कराचार्यले एक ठाउँमा आफ्नो भाष्यमा बताउनु भएको छ, गुरु परम्पराबाट प्राप्त जो विद्या हो त्यो विद्या स्वादिष्टा भवति, अत्यन्त सशक्त हुन्छ, त्यो स्वादिहान हुन्छ, त्यो काम दिने विद्या हुन्छ। आफूले मात्रै पढेको, आफ्नो बुद्धि विवेक मात्रै लगाएर पढेको विद्या त्यो स्वादिष्ट हुन सक्दैन र त्यसले चाहेको बेलामा काम दिन सक्दैन। र भगवान श्रीकृष्ण यति ठुलो महत्त्व गुरुलाई प्रदान गरिबक्सिन्छ, आचार्यम माम बिजान्यत नाम मण्डेत करिजित। आचार्य गुरु भनेको त मै नै हुँ, त्यस कारणले म नै गुरुको रूपमा प्रकट हुने हुनाले कहिले पनि गुरुलाई चाहिँ अपमान गर्नु हुँदैन, तिरस्कार गर्नु हुँदैन। नमर्त्य बुद्धिया श्वेता, हाम्रा गुरु पनि एउटा मनुष्यता हुनुहुन्छ नि भनेर यस्तो भावना कहिले गर्नु हुँदैन। किनभने भगवान आज्ञा हुन्छ सर्वदेवमय गुरु, गुरु त सर्वदेवमय हुनुहुन्छ। वास्तवमा गुरु भन्नु र देवता भन्नु, भगवान भन्नुमा कुनै पनि त्यो भिन्नता छैन। भगवान उद्धवजीलाई उपदेश गर्दै एकादश स्कन्धमा आज्ञा हुन्छ निर्देय माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितम पुमान भवाब्दिम न तरेत सात्महा। यो मनुष्य देह अत्यन्त दुर्लभ छ, अत्यन्त महत्त्वपूर्ण छ।
र वास्तवमा यो मनुष्य देहलाई प्राप्त गरेर यो शरीरलाई एउटा प्लब जस्तो ढुङ्गा जस्तो बनाएर गुरुरूपी कर्णधार त्यो ढुङ्गालाई चलाउनेवाला जो गुरु कर्णधार गुरुरूपी जो कर्णधार हुनुहुन्छ ढुङ्गा चलाउने व्यक्ति हुनुहुन्छ त्यो जब यसरी गुरुको शरणमा गएर शिष्यले जब यो संसार बन्धनबाट पार जानका लागि तत्त्वज्ञान प्राप्त गर्नका लागि जब सुरु गर्छन् मयानुकूलेन नभस्वतेरितम म त्यतिखेर त्यो ढुङ्गालाई अगाडि बढाउनका लागि मन्द मन्द हावा को काम म गर्छु। जसरी चाहिँ नदीमा ढुङ्गा तार्दाखेरि नौका तार्दाखेरि जहाज चलाउँदाखेरि जसरी पछाडिबाट हावाले बिस्तार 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 अगाडि धकेलिदिएपछि त्यो नौका पार जसरी सजिलैसँग हुन्छ त्यसै गरी भगवान आज्ञा हुन्छ म यसरी वायु जस्तो भएर यसरी गुरुको शरणमा जाने जो साधकहरू हुनुहुन्छ उहाँहरूलाई पार लगाउनका लागि वायु जस्तो भएर म पछाडिबाट अगाडितिर घचेड्ने काम गरिदिन्छु। यस्तम पुमाब्दिम भवाब्दिम नतरेत्सात् यस्तो रहस्य बुझेर पनि गुरुको यस्तो महत्त्व बुझेर पनि जसले यो संसार चक्रबाट पार जान चाहँदैन भने स आत्मा त्योभन्दा ठुलो आत्मघाती त्योभन्दा ठुलो यसरी चाहिँ यो मिथ्या भ्रममा फसेको कोही पनि हुन सक्दैन। हाम्रा यी प्राचीन साहित्य मात्रै होइन हाम्रा मध्यकालीन जति पनि साहित्यहरू छन् आर्य साहित्यहरू सनातन साहित्यहरू ती साहित्यहरू बारम्बार भन्छन् गुरु गोविन्द दो खडे काको करो प्रणाम। गुरु र गोविन्द दुईटै एकै ठाउँमा भगवान र गुरु एकै ठाउँमा बस्नु भएको छ भने उभिनु भएको छ भने पहिले कसलाई प्रणाम गर्ने भन्दा पहिले गुरुलाई प्रणाम गर्ने। किनभने गुरु नभइकन गोविन्दलाई कसले चिनाइदिने गोविन्दलाई भगवानलाई चिनाइदिने गुरु हुनुभएको हुनाले सबभन्दा पहिले गुरुको सम्मान गर्ने र त्यसपछि गोविन्दको सम्मान गर्ने गोविन्दलाई प्राप्त गर्न सकिन्छ। यति ठुलो गुरुको महत्त्व हाम्रा शास्त्रहरूले दिए र हाम्रा शास्त्रले जस्तो भयो याज्ञवल्क्य महर्षि हुनुभयो सूर्य भगवानलाई गुरु बनाएर तत्त्व उहाँले सारा वेद प्राप्त गर्नुभयो शुक्ल यजुर्वेद प्राप्त गर्नुभयो। दत्तात्रेय महर्षिका 24 गुरुको चर्चा आएको छ किनभने प्रकृतिका प्रत्येक दृश्यहरू छन् यी सारालाई हामीहरू गुरु बनाउन सक्छौँ तीबाट हामी ज्ञान प्राप्त गर्न सक्छौँ। र जहाँ पनि कसैको उत्कर्ष देखाउनु पर्यो भने गुरुको नाम आइहाल्छ। कवि कुल गुरु कालिदासो विलास महाकवि कालिदासलाई कवि कुल गुरु भनेर भनिएको छ। कविहरूको कुलको सर्वश्रेष्ठ गुरु महाकवि कालिदास हुनुहुन्छ कालिदासो विलास। त्यसै गरी अभिनव गुप्ताचार्य जो महान दार्शनिक हुनुहुन्थ्यो त्यो उहाँले पनि धेरै गुरुहरूको चर्चा गर्नुभएको छ र धेरै गुरुहरूबाट ज्ञान प्राप्त गरेको कुरा उहाँले चाहिँ उठाउनु भएको छ र यसरी गुरुको ज्यादै ठुलो महत्त्व बताइएको छ। र यसरी एकाक्षरमपि र भनिएको छ जसले एक अक्षर पनि कुनै गुरुबाट पढ्नु भएको छ भने त्यो गुरुको सधैँ सम्मान गर्नुपर्छ। सारा शास्त्र पढ्नुको कुरा त धेरै माथिको कहाँ हो कहाँ कुनै गुरुबाट एक अक्षर पनि सिकेको छ भने एउटा कुनै आवश्यक कुरा जान्नुपर्ने कुरा ज्ञान सिकेको छ भने उहाँलाई पनि जीवनभरि नै सम्मान गर्नुपर्छ र उहाँलाई चाहिँ प्रतिष्ठा दिनुपर्छ। र यस किसिमले हाम्रा यी जो गुरु परम्परा छन् हाम्रा यी गुरुकुलहरूको जो शिक्षा छ यो शिक्षाको ज्यादै ठुलो महत्त्व छ। र यसरी हाम्रा वेददेखि लिएर त्यसै गुरुम गच्छेद श्रोत्रियम ब्रह्मनिष्ठम भनेर वेद उपनिषदमा आए त्यहाँ पनि गुरुको महत्त्व बताइएको छ। त्यसै गरी वाल्मीकि महर्षिले वाल्मीकि रामायणमा गुरुको उत्कर्ष बताउनु भयो महत्त्व बताउनु भयो। भगवान वेदव्यासले महाभारत आदिमा गुरुको उत्कर्ष बताउनु भयो। र त्यसै गरी अरू पनि सारा जति पनि हाम्रा आचार्यहरू हुनुहुन्छ गुरुहरू हुनुहुन्छ विद्वानहरू हुनुहुन्छ उहाँहरू सबैले गुरुको महत्त्व बताउनु भएको छ। त त्यस कारणले यो गुरुको यस्तो महत्त्व भएको हुनाले गुरुको शरणमा जानुपर्छ। र महाकवि कालिदासले त रघुवंशमा त्यो रघुको प्रसङ्गमा गुरुको यति ठुलो महत्त्व बताउनु भयो र गुरुको शरणमा रघु जानुभएको हुनाले उहाँले यस्ता विद्याहरू प्राप्त गर्नुभयो जुन विद्याको प्रभावले गर्दाखेरि संसारमाथि उहाँले चाहिँ विजय प्राप्त गर्नुभएको थियो र भनेर उहाँले पनि चर्चा गर्नुभएको छ। त त्यस कारणले यति ठुलो महत्त्व गुरुको छ। र आज गुरु पूर्णिमाको प्रसङ्गमा यी गुरुका दिव्य महत्त्वहरू र त्यसै गरी आज अब अर्को पर्व व्यास जयन्ती पनि हो। भगवान वेदव्यासका प्राकट्य दिवस पनि आजै परेका छन् र गुरु पूर्णिमाका दिनमा नि भगवान वेदव्यास जो साक्षात् नारायणको अवतार हुनुहुन्छ उहाँको प्राकट्य भएको थियो। र
भगवान वेदव्यास कति महान हुनुहुन्छ भन्ने कुरा त्यो उहाँका प्रशस्तिहरू जो आएका छन्, जो बताएका छन् उहाँका प्रशस्तिहरू र ती प्रशस्तिहरूमा आएका छन् ती प्रसङ्गहरू। सर्वज्ञात्म मुनिले जो भगवान वेदव्यासको महत्त्व बताउँदै भन्नुभयो र यसरी भागविस्तारायस्य बृहत् तरङ्गाः बेलातटं वस्तुनि तत्त्वबोधः रत्नानि तर्क प्रसर प्रचारा जयत्यशो व्यासपयो निधिर्नः। त्यो उहाँ भन्नुहुन्छ भागविस्तारायस्य उहाँका वचनहरू यति विस्तृत छन्, महाभारत आदि पुराण आदि सारा शास्त्र आदि यति विशाल छन्। उहाँ एउटा व्यासित समुद्र जस्तो हुनुहुन्छ। जसरी समुद्रमा छालहरू आउँछन् त्यहाँ रत्नहरू पनि छन् र त्यहाँ असङ्ख्य वस्तु त्यस्ता दिव्य अलौकिक वस्तुहरू छन्, त्यसै गरी व्यासजी रूपी समुद्रमा पनि अलौकिक दिव्य वस्तुहरू छन्। बेलातटम वस्तुनि तत्त्वबोधः र यसरी तत्त्वज्ञान जो एउटा समुद्रको तट जस्तो जताततै उहाँले तत्त्वज्ञान छरिदिनु भएको छ। रत्नानि तर्क प्रचारा जो रत्नहरू समुद्रबाट रत्नहरू प्रकट हुन्छन्, दिव्य जो मणि इत्यादिहरू जो प्रकट हुन्छन्, हिरा मोती इत्यादिहरू प्रकट हुन्छन्, दिव्य अलौकिक रत्नहरू जो प्रकट हुन्छन् र त्यस्ता ती रत्न के हो त भन्दाखेरि उहाँका ब्रह्मसूत्रहरू जस्ता जो तर्क युक्त जो शास्त्रहरू छन् र त्यस्तो भएको भगवान वेदव्यास त एउटा समुद्र नै हुनुहुन्छ। त्यस्तो भगवान वेदव्यास समुद्र रूपी भगवान वेदव्यासलाई हामी नमस्कार गर्छौँ भनेर उहाँले चाहिँ उहाँको सर्वश्रेष्ठ हुनुहुन्छ, उहाँ महान गुरु हुनुहुन्छ र उहाँले चाहिँ यसरी प्रार्थना गर्नुभयो। र शङ्करम शङ्कराचार्यम केशवम बादरायणम भनेर जो चर्चा गरिएको छ, साक्षात् भगवान नारायण बादरायण यसरी व्यासजीको रूपमा ज्ञानावतारको रूपमा उहाँ चाहिँ प्रकट भएर आउनुभएको हो। यति ठुलो महत्त्व छ भगवान वेदव्यासजीको। उहाँले जो महाभारतमा आफै भन्नुभयो, लेख्नुभएको छ, धर्मे चार्थे च कामे च मोक्षे च भरतर्षभ यदि अस्ति तदन्यत्र यन्यास्ति न तत्क्वचित्। धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थमा यी महाभारतमा नपाइने कुरा कुनै पनि छैन, सारा कुरा पाइन्छन्। यी महाभारतमा जुन कुरा पाइन्छन् यिनै महाभारतबाट अन्त गएका छन् त्यहाँ पाइन्छन्, तर अन्त कुनै पनि त्यस्ता अरू कुनै पनि शास्त्रमा ती कुरा छैनन् जो महाभारतमा नपाइएका हुन्। त्यस कारणले सम्पूर्ण शास्त्रहरूका उपजीव्य भनेको पुराण आदिका उपजीव्य, त्यसै गरी अरू साराका उपजीव्य यी महाभारत हुन्। यति ठुलो गुरु भगवान वेदव्यास हुनुहुन्छ। उहाँका जन्म जयन्ती, उहाँका जन्मका प्रसङ्ग पनि आजै, उहाँका प्राकट्य दिवस पनि आजै हुन्। र भगवान वेदव्यासलाई भनिएको छ, भगवान वेदव्यास भनेको ब्रह्मा विष्णु महेश्वर तीनटै देवताको एउटै स्वरूप एउटै मूर्ति हुनुहुन्छ। अचतुर्वदनो ब्रह्मा विबाहु र परो हरि अभाल लोचन शम्भुर भगवान बादरायणहम्। अचतुर्वदनो ब्रह्मा, भगवान ब्रह्माजीका 4 मुख छन्, तर ब्रह्माजी वेदव्यासजीको रूपमा एउटै मुख लिएर प्रकट हुनुभयो। द्विबाहु र परो हरि, भगवान नारायणका 4 हात छन्, 4 बाहु छन्, तर भगवानले ती 4 बाहु मध्येमा 2टा बाहु लिएर वेदव्यासको रूपमा प्रकट भइबक्स्यो। अभाल लोचन शम्भु, भगवान शङ्करजी का निधारमा तृतीय नेत्र छन्, ज्ञान नेत्र छन्, र यसरी 3टा नेत्र छैनन्, 2टा नेत्र लिएर भगवान शङ्करजी वेदव्यासजीको रूपमा प्रकट हुनुभएको हो। र यसरी भगवान बादरायण भगवान वेदव्यासजी त्यति महान हुनुहुन्छ। र भगवान वेदव्यासजीका विषयमा भनिन्छ, नमः सर्वविदे तस्मै व्यासाय कवि वेदसे चक्रे पुण्यम सरस्वत्याः यो वर्षमिव भारतम। त्यो भनिएको छ। यसरी सर्वविदे, उहाँलाई सर्वज्ञ भनेर भनिएको छ। वेदव्यासजी सर्वज्ञ हुनुहुन्छ, सबभन्दा महान, उहाँले नजानेको कुरा केही पनि छैन। जसले यसरी महाभारत जस्ता महान ग्रन्थको रचना गर्नुभयो र यसरी चाहिँ जसरी भारतवर्ष विशाल व्यापक छन् त्यसै गरी महाभारत पनि उहाँले यसरी व्यापक बनाउनु भएको भयो। र यसरी भगवान वेदव्यासजी सारा विद्याको खाने, सारा ज्ञानको खाने भगवान वेदव्यासजी हुनुहुन्छ, महान हुनुहुन्छ। त्यस्ता भगवान वेदव्यासजीका यी प्राकट्य दिवसका प्रसङ्गमा उहाँको स्मरण गर्नु, उहाँको चिन्तन गर्नु, उहाँको देनको विषयमा विचार विमर्श गर्नु पनि हाम्रो ठुलो कर्तव्य हो। र त्यसै गरी यो आषाढ शुक्ल पूर्णिमा गुरु पूर्णिमाका दिनमा भगवान दक्षिणामूर्तिको पनि पूजा हुन्छ। दक्षिणामूर्तिलाई भगवान पशुपतिनाथको पनि गुरु भनेर भनिन्छ। र भगवान पशुपतिनाथका मन्दिरको छेउमै अगाडि
भगवान दक्षिणामूर्तिका मन्दिर छन् र त्यस दिन ती दक्षिणामूर्ति भगवानका मन्दिर खुल्छन् र दक्षिणामूर्ति ज्ञान स्वरूप हुनुहुन्छ र महान हुनुहुन्छ र दक्षिणामूर्तिको विषयमा भनिन्छ ममाद्य देवो बटमूलवासी कृपा विशेषकृत सन्निधानम् ओंकार रूपाम उपदेश्य विद्याम आविद्यकध्वान्तमपा करोतु। दक्षिणामूर्ति भगवान जो बटमूलवासी बसको फेदमा जो भगवान राज गरिबक्सिन्छ, कृपा विशेषकृत सन्निधान, अत्यन्त दयालु भगवान दक्षिणामूर्ति जो हुनुहुन्छ र त्यो आफ्ना शिष्यहरूमाथि कृपा गर्नका लागि बटमूलवासी भएर जो भगवान उपदेश दिनका लागि राज गरिबक्सेको छ भनिएको छ। बटम कृपा विशेषकृत सन्निधान ओमकार रूपाम उपदेश्य विद्याम। ओमकार वेदका जो मूल ओमकार छन् प्रणव, त्यो प्रणवले देखाउन खोजेको जुन परम तत्व ब्रह्म तत्व, त्यो तत्वको उपदेश गरेर हाम्रा सारा अज्ञानहरूलाई भगवानले समाप्त गरिदिबक्स्यो दक्षिणामूर्ति भगवानले। र दक्षिणामूर्ति भगवान ज्ञान मूर्ति ज्ञान स्वरूप होइबक्सिन्छ भन्ने कुरा वैष्णव श्री वैष्णव आचार्यहरूले पनि त्यो कुरालाई स्वीकार गर्नुभएको छ। यद्यपि उहाँहरूको विद्या गुरु भनेर उहाँहरू सबैले वैष्णवहरू सबैले विद्याको आदि गुरु भनेर भगवान हयवदन हयग्रीव भगवानलाई मान्नुभएको छ। तर त्यति हुँदाहुँदै पनि विद्याको अधिष्ठाता देवता जसरी हयग्रीव भगवान होइबक्सिन्छ त्यसै गरी दक्षिणामूर्ति भगवान होइबक्सिन्छ भनेर उहाँहरूले पनि त्यो कुरालाई स्वीकार गर्नुभएको छ। दक्षिण रम्या गिरिशस्य मूर्ति देवी सरोजा स्तन धर्म पत्नी व्यासादयो वा व्यपदेश्यवा च स्फुरन्ति सर्वे तब शक्तिलेसै उहाँहरू स्तुति गर्नुहुन्छ। र यसरी दक्षिणामूर्ति भनेको के हो त्यसको व्युत्पत्ति शास्त्रहरूले गरेका छन् र यसरी दक्षिणामूर्ति उपनिषद नै छन्, अत्यन्त महान उपनिषद छन्। दक्षिणामूर्ति उपनिषद भन्छन् सेमुषी दक्षिणा प्रोक्ता। र दक्षिणा भनेको ज्ञानलाई दक्षिणा भनिन्छ, बुद्धिलाई चाहिँ दक्षिणा भनिन्छ। सा यस्याभिक्षणे मुखम, त्यस्तो दक्षिणामूर्ति भगवान जसको अभिमुख होइबक्सिन्छ र यसरी ज्ञान स्वरूप बुद्धि स्वरूप जुन भगवान दक्षिणामूर्ति होइबक्सिन्छ र त्यस्तो भगवान दक्षिणामूर्ति परमात्मा नै र यसरी दक्षिणा मुख उहाँलाई चाहिँ दक्षिणा मुख भनेर भनिएको छ। वीक्षणे मुखम दक्षिणा विमुख प्रोक्तः शिवोसौ ब्रह्मवादी ठुला ठुला ऋषि महर्षिहरूले उहाँलाई दक्षिणामुख भगवान शङ्करजीका मूर्ति भनेर स्वीकार गर्नुभएको छ। भगवान दक्षिणामूर्ति यसरी ज्ञान स्वरूप होइबक्सेको हुनाले भगवान दक्षिणामूर्तिका दिव्य जुन पूजाका प्रसङ्ग छन् यी पूर्णिमाको दिनमा यी पूजाका प्रसङ्गमा दक्षिणामूर्ति भगवान को चिन्तन गर्नु पनि अत्यन्त महत्त्वपूर्ण कुरा हो, अत्यन्त सान्दर्भिक कुरा हो। भगवान दक्षिणामूर्तिले पनि हामीमाथि कृपा गरिबक्सिन्छ र यिनै पूर्णिमामा आषाढ शुक्ल जो पूर्णिमा छन् यी पूर्णिमामा र चाक्षुष मनु को यो प्रसङ्ग मन्वन्तर त्यहाँबाट सुरु भएको हो। चाक्षुष मनुले आफ्नो मन्वन्तरको पालना गर्न सुरु गर्नुभएको हो र चाक्षुष मनु जो 6औं मनु हुन्छ अत्यन्त महान हुनुहुन्छ, महान ज्ञानी हुनुहुन्छ। र चाक्षुष मनुको विषयमा भनिएको छ अङ्गस्य राख्यो पुत्रो भूष चाक्षुषो मनुरुत्तमः। अङ्गका पुत्र अंगराजाका जो पुत्र चाक्षुष हुनुहुन्छ अत्यन्त उत्तम हुनुहुन्छ। षष्ठम सुपुलहम नाम ब्रह्मर्षिम शरणम गतः। र उहाँ जो चाक्षुष मनु पुलह महर्षिको शरणमा जानुभयो र पुलह महर्षिसँग उहाँले निवेदन गर्नुभयो, हे गुरुदेव म त्यस्तो विद्या प्राप्त गर्न चाहन्छु, त्यस्तो सामर्थ्य शक्ति प्राप्त गर्न चाहन्छु जसले गर्दाखेरि सारा संसार मेरो अधीनमा रहोस् र यसरी मन्वन्तरको म स्थापना गर्न सकूँ, मन्वन्तरको अधिपति म हुन सकूँ र म सबैमाथि शासन गरेर सबैको कल्याण गर्न सकूँ, धर्मको रक्षा गर्न सकूँ भनेर जब उहाँ चाहिँ पुलह महर्षिको शरणमा जानुभएको थियो। पुलह महर्षिले जगदम्बा भगवती को उपासनाको विधान उहाँले चाहिँ बताइदिनु भयो र बाघभव जुन मन्त्र छन् भगवतीका मन्त्र पनि उहाँले प्रदान गर्नुभयो र तिनी मन्त्रको जप गरेपछि तपाईँले चाहेको कुरा प्राप्त हुन सक्छ भनेर जब उहाँले बताउनु भएको थियो र
जुन भागवत मन्त्रको जप गरेर भगवान ब्रह्माजी त्यसै गरी भगवान विष्णु शङ्करजीले त्यस्तो सामर्थ्य प्राप्त गरिबसेको थियो त्यो मन्त्र उहाँले प्रदान गर्नुभयो र विरजा नदीको तटमा गएर उहाँले चाहिँ ठुलो तपस्या गर्नुभयो। 12 वर्षसम्म कठोर तपस्या उहाँले गर्नुभयो। पछि भगवती प्रकट भइबक्सियो जगदम्बा र उहाँले आशीर्वाद प्रदान गरिबक्सियो। पत्य पनि प्रदान गरिबक्सियो। मन्वन्तरको अधिपति हुने पनि वरदान दिइबक्सियो र पछि उहाँ यसरी मन्वन्तरको अधिपति हुनुभयो, मनु हुनुभयो, राज्य सञ्चालन गर्नुभयो। उहाँका पुत्रहरू पनि अत्यन्त ठुला ज्ञानी हुनुभयो, भक्त हुनुभयो र यसरी चाहिँ त्यसको उहाँको पालामा जो इन्द्र मन्त्र द्रुम इन्द्र हुनुहुन्थ्यो, पुरुष आदि उहाँका पुत्रहरू हुनुहुन्थ्यो र त्यसरी आप्यायन आदि देवताहरू हुनुहुन्थ्यो, हविष्मद आदि ऋषिहरू हुनुहुन्थ्यो र यसरी त्यतिखेर उहाँकै पालामा परमात्माले यसरी बैराजकी पत्नी सम्भूतिबाट अजित रूपमा अवतार लिइबक्सियो भगवान नारायणले र जुन अजित भगवानको कृपाले समुद्र मथन भएको थियो, उहाँकै आज्ञाअनुसार समुद्र मथन भएको थियो र त्यहाँबाट दिव्य अमृत प्रकट भएका थिए र त्यतिखेर भगवानले कुर्म अवतार पनि कछुवाको रूपमा पनि अवतार धारणा गरिबक्सियो, धन्वन्तरीको रूपमा पनि अवतार धारणा गरिबक्सियो र त्यसैगरी मोहिनी का रूपमा पनि उहाँले चाहिँ अवतार धारणा गरिबक्सियो र उहाँ ज्यादै ठुलो भगवतीको भक्त महान शाक्त हुनुभयो र यसरी प्रादुरासी जगन्माता साक्षात् श्री परमेश्वरी तेजोमयी दुराधर्षा सर्वदेवमहेश्वरी भनेर भगवतीलाई जो बताइएको छ, उहाँकै कृपाबाट उहाँलाई त्यो मन्वन्तरको आधिपत्य प्राप्त भएको हुनाले त्यतिखेर त्यो जो समुद्र मथन भएको थियो भगवती महालक्ष्मीजी प्रकट भइबक्सियो, अमृत त्यहाँबाट प्रकट भएका थिए र यी सारा दिव्य वस्तुहरू जो प्रकट भएका थिए र उहाँकै त्यो मन्वन्तरमा यी सारा कुरा भएका हुनाले उहाँको पनि ज्यादै ठुलो प्रभाव, ज्यादै ठुलो महत्त्व छ। जसरी स्वयम्भू मनुको महत्त्व छ, त्यसै गरी वैवस्वत मनुको जस्तो महत्त्व छ र त्यसै गरी चाक्षुष मनुको पनि त्यो महत्त्व भएको हुनाले आज उहाँका यी प्राकट्य, उहाँका जो मन्वन्तर सुरु भएका यी परम पावन प्रसङ्गमा उहाँको चर्चा गर्ने पनि अत्यन्त उपयुक्त हुने हुनाले हजुरहरूको अगाडि मैले यसरी गुरुको महत्त्व, त्यसै गरी भगवान वेदव्यासका दिव्य महात्म्यहरू र त्यसै गरी भगवान दक्षिणामूर्तिका दिव्य महात्म्यहरू र चाक्षुष मनुका यो जो दिव्य महत्त्वहरू जो बताएँ र हजुरहरूले जो सुन्नुभयो म अत्यन्त प्रसन्न भएको छु र यसबाट हजुरहरूलाई पनि अवश्य सन्तुष्टि प्राप्त हुनेछ, दिव्य ज्ञान प्राप्त हुनेछ भनेर यसरी निवेदन गर्दै मेरा यी भनाइहरू म यहीँ विश्रान्त गर्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय। ओम श्री दक्षिणामूर्तये नमः।